मित्रहरु यो 2004 सालमा चाहिँ हाम्रो धरान चाहिँ यस्तो थियो म तपाईहरुले देखाउँछु यो माथि विष्णुपादकतिर यस्तो खुट्टो छ यसलाई म झुम गरेर पनि देखाउँछु यो पटनाली अहिलेको चाहिँ यो पटनालीमा आउँछ म पटनाली देखि पटनाली यस्तो गाउँ थियो यो चाहिँ नोभेम्बर 2004 को रेकर्डिङ हो यहाँ यस्तो थियो खोला एरियामा ग्रिन लाइट भनेर एउटा होटल भनेर चाहिँ दिएको छ त्यहाँ बसे छैन सुप्रिम एग्रिकल्चर यस्तो खालको घरहरू थियो रहेछ तपाईँको पहिला तर यो पछि छैन है गाइस यो चाहिँ अहिले तपाईँको यहाँनिर म अहिले यो देखाउँछु यता केही बस्ती छैन फैरिनी भनेर चाहिँ यो भयो यसले गर्दा फैरिनीको नाम अब यसै गर्दै तपाईँलाई म यहाँ देखाउँछु यो जग्गामा यस्तो रुखहरू छ अनि हेरिहाल्नुहोस् केही छैन 2004 नोभेम्बरको हो यो भेगतिर चाहिँ अलिक बसोबास छ यता चाहिँ यो क्याम्प हो हस्पिटल अनि तपाईँलाई साकेला पार्क यो हो साथी हो यो चाहिँ साकेला पार्क नै छ त्यति पनि साकेला पार्कतिर छ अनि यो रेलवे चोक हो यो रेलवे चोक हाल त्यस्तो थियो 2004 है यो अनि यो क्याम्प हो यो डिपोर्ट स्कुल पढ्यो यो चाहिँ बिपी कोइराला हेल्थ इन्स्टिच्युट साइन्स यो बिपी केएचएस हो यो एरिया अनि अब यतातिर यो 11 नम्बर पऱ्यो एरिया यो 16 नम्बर 16 नम्बरमा केही छैन पाखै पाखा हेर्नुहोस् यो छेउछेउतिर यो गैरी गाउँ बस्ती हो यो अहिले पनि व्यापक छ पहिल्यैदेखि गैरी गाउँ बस्तीतिर छ अनि यस्तो तरिकाले यहाँनिर यो स्टेडियम यहाँ थियो यो खालको थियो तपाईँको भएपछि यसलाई चाहिँ अहिले यस्तो ठाडो उल्टो बढाएको छ स्टेडियमको मुनिको भागहरू हो म तपाईँलाई 2004 देखाउँदैछु यो सबै अब हामी भानुचोक जाउँ यो भानुचोक तपाईँको भानुचोक यो भानुचोकतिर चाहिँ यस्तो थियो 2004 यो 2004 त मेरो घर बनिसकेको म घर पनि देखाउँछु तपाईँलाई यो यता हेरिहाल्नुहोस् यस्तो थियो 2004 धरानमा हेरिहाल्नुहोस् यतातिर यो केही छैन यो यो 15 नम्बरवटा यस्तो वातावरण छ अब यस्तै गएर पुस्तेतिर जाउँ पुस्तेतिर पनि केही छैन तपाईँको यो अहिलेको सर्दी जल्लाधार पुरै ऊ छ के भन्ने डाँडाहरू थियो रहेछ शिखरबास भयो भनेपछि यो शिखरबास बिपी पार्क भन्ने चाहिँ त्यतिखेरै चारभन्दा पहिल्यै बनाएको रहेछ यो पार्क अहिले समशेष अहिले संस्कृति संस्कृति पार्क त्यतिखेर पनि लगाएको यो कहिले कसो गर्दा है यस्तो आएको छ यो डाँडा चाहिँ तपाईँको विजयपुर डाँडा हो यो विजयपुर डाँडा हो अनि यता आएपछि चाहिँ वडा नम्बर 4 पऱ्यो यो वडा नम्बर 4 अब यहाँ चाहिँ यता आएपछि चाहिँ यो पानीभाडा पऱ्यो अब यो इलाकादेखि चाहिँ शक्तिशाली भने चाहिँ मोरङ जिल्ला पऱ्यो यो बुढी खोला यस्तो छ अरू पानीभाडातिर चाहिँ बरु अलिक बाकुलो बाकुलो थियो यो चाहिँ आयो यहाँ र 2011 महिना 2004 यो गुगल रेकर्डिङ हो है गाइस यो 16 नम्बरतिर यस्तो हालत छ केही छैन त्यतिखेर म तपाईँले 16 नम्बरको 16 नम्बर यो हो यो तेर्सो बाटोदेखि हो 16 नम्बर त्यतिखेरको त्यो भनौँ मैले घर त बनाएको थिएँ चोक यो आयो यो हो मेरो घर त्यतिखेर हेर्नुहोस् है गाइस मेरो एक तल्ले घर थियो यो एक तल्ले घर मेरो यतातिर चाहिँ मसिनो यहाँनिर साथीहरूको घर थियो यहाँ घरै थिएन यो चाहिँ हाम्रो दीपक गायक दीपक लिम्बूको दिदीको घर हो यस्तो थियो यो चाहिँ मेरो घर है गाइस हेर्नुहोस् यो 4 भनेपछि चाहिँ 19 वर्ष अगाडिको यो धरानको सिन हो
डबल हेरी हाल्नुहोस् म तपाईँहरूले सबै देखाउँछु यतातिर हेरी हाल्नुहोस् केही छैन स्टेडियमको यतातिर हवस् यस्तो अहिले संसद नेपाल भएको छ होटल राजमान यहाँनिर चाहिँ होटल सुटल त पहिले थियो रहेछ यहाँ अहिले झोलुङ्गे पुल भएको छ अनि यस्तो यस्तो छ गाइस के गर्नु धरान यस्तो हुँदाखेरि पनि अब मैले मेरो घर देखाइहालेँ यहाँनिर तर लक्कै एउटा घर मात्रै छ कि अब यो घरदेखि चाहिँ तपाईँको यतिखेर स्याल कडाउँथ्यो योतिर राति स्याउँथ्यो राति ड्युटी गर्नु चोट लाग्थ्यो अनि यस्तो छ यो जोड सपको यति हाल गाइस जोड सप अब चारदेखि चाहिँ छमा एकैचोटि नौमा यो चाहिँ डिसेम्बर नौको फोटो है हजुर यो चारदेखि नौमा आउँदाखेरि चाहिँ हेरिहाल्नुहोस् यति यति भइगयो अब जोड सफा हेरिहाल्नुहोस् है गाइस जोड सफाको यतातिर यस्तो खालको यो हेर्नुहोस् यति रोडहरू पनि अलिक ठुलो ठुलो भयो यो पहिला चारमा थिएन होइन मेरो घर तपाईँहरूले देखाउँदै थिएँ कतातिर भनेपछि यो गणेशमान चोक हो ट्याक्ट आएपछि टुक्क मेरो घर थियो एउटा यो है यो होइन देखिएन चार पाँच वर्षभित्रमा धरानमा यति चाहिँ मान्छेहरू बसी बसी बसेछ अरे हेर्नुहोस् यो गैरी गाउँ हो यो 16 नम्बरको सर्दु खोला त्यसँगले यतातिर पनि धेरै मान्छेहरू बसी गयो हेर्नुहोस् नौमा नौमा त म यता यो गैरी गाउँ हो यतातिर पहिला थिएन अहिले थुप्रो बसेको अनि यो तरिकाले तपाईँको यो नौमा धेरै मान्छेहरू चाहिँ तपाईँको खाइसक्यो हेर्नुहोस् है यो 2009 अब यहाँदेखि आएपछि चाहिँ धेरै अपडेट हुँदै आएको छ यो 14 आयो 14 धरान हेरी हेर्नुहोस् यता नभएकोतिर पहिला देखाएको थिएँ यता यतातिर म 16 नम्बरै देखाउँछु विशेष गरी यो चाहिँ 2014 यस्तो थियो 16 नम्बरमा यता हेर्नुहोस् 11 नम्बर यता हो 16 अनि 16 पनि तपाईँको स्कुल चाहिँ बनिसकेको थियो हेर्नुहोस् है यो सियोन स्कुल सियोन इन्टरनेसनल स्कुल हेर्नुहोस् है यो स्कुल यो केही थिएन यहाँ स्कुल बनाइदियो स्कुल बनेपछि यो 14 चाहिँ स्कुलहरू पनि आइसक्यो तपाईँको योभन्दा पहिले बनेको हो योभन्दा पहिला नौमा यो स्कुल छैन हेरिहाल्नुहोस् यो बहिनी गाउँ जोड सोफा जीवन स्कुलको नाम चाहिँ आएको छ तपाईँको यहाँ घर छैन हेरिहाल्नुहोस् नौमा है चौधमा आएपछि चाहिँ तपाईँको यो स्कुल बनाउँदै यो कति 14 यो अप्रिलको हो 14 अप्रिलको यो स्कुलको संरचनाहरू बनिँदैछ होइन अनि यो स्कुल बनिसकेपछि 15 आयो हेर्नुहोस् 15 कति चाहिँ 16 नम्बरमा घर परे थपिएछ हेरिहाल्नुहोस् है यो स्टेडियम उँदो फर्के भयो अनि यस्तो तरिकाले 11 नम्बर पनि भरियो होइन 15 नम्बर अब यतातिर यो खैरिनीको कुरा गरौँ खैरिनीतिर पनि धेरै मान्छेहरू बसोबास गर्न थालिसकेको छ हेरिहाल्नुहोस् 15 त्यतै हो 2015 यहाँ प्लटिङ पछि हुन्छ यहाँनिर यो पटनाली यो हो अब यो तपाईँको म यहाँदेखि आएपछि चाहिँ अब यो उतातिर देखाइनँ 16
सोह्रमा हेरी हाल्नुहोस्, सोह्रमा चाहिँ प्लटिङ ठाउँ ठाउँ प्लटिङ हुन थालेछ, हेरी हाल्नुहोस् है, पुरै सोह्रको प्लटिङ हो यो। उहाँको घर त्यतिखेर कुन्तेले घर बनाएको रहेछ, त्यो घर छैन, यो सोह्रको प्लटिङ यहाँदेखि सोह्रको बादमा आयो। 19 जाउँ एकैचोटि, 19 चाहिँ फेरि यो हाम्रो निर्मार साहबले चाहिँ घर बनाइसकेको छ यहाँनिर, हेरिहाल्छ यो घर के हो, यो पुल बनाउँदै गरेको छ है, तपाईँको पुल बनिसकेको छैन, बिस्तारो विकास हुँदै गएको छ तपाईँको, यहाँ पुल बनाउँछ उता पनि, यस्तो तरिकाले तपाईँलाई छोडे मेन कुरो 11 र यो चाहिँ कहिलेको हो तपाईँको 19 जनवरीको, 2019 16 नम्बर यसरी भरियो, हेरिहाल्छ है, विकास हुँदै चाहिँ यस्तो तरिकाले भरियो। अरू ठाउँतिर पनि 15 नम्बर म तपाईँले देख्छु, अघि यस्तो खाली थियो 15 नम्बर पुरै यो पनि भरिसक्यो, हेर्नुहोस् बुट्टा भरे जस्तो, यो तपाईँको ठेङ्गाबारी हो यो, हेर्नुहोस् ठेङ्गाबारी यस्तो छ, यता पानमाडा हेर्नुहोस् पानमाडाहरू, यो खोलादेखि फेरि यता चाहिँ सतीसाले हो, यो बुढी खोला सतीसाले हो। अब तपाईँलाई यस्तो हुँदै हुँदै अब अगाडि म तपाईँलाई के देखाउनु खोज्छु भने, अब 20 हेरिहाल्नुहोस्, जस्ताको त्यस्तै छ, यहाँ फेरि नयाँ नयाँ प्लटिङ खोलेको छ यो 20, यहाँ एउटा घर देखेको, खास गरी चाहिँ यो घर छैन, यो घर होइन, त्यतिखेर चाहिँ एउटा ऊ देखेको, यो अहिले नयाँ बनिएको हो त्यसले गर्दा आउँदो रहेछ, यसले चाहिँ यो चाहिँ एउटा बनाएको, यो घर जस्तो त्यो त घर होइन, अहिले छैन है तपाईँको, केही छैन, यो चाहिँ कहिले अक्टोबर 20 अब यतिखेर म तपाईँ 16 र यो 16 नम्बर पुरै भरिसकेको छ, 11 नम्बर अलिअलि बाँकी छ, अब यतातिर हेरिहाल्नुहोस् यो 15 नम्बर पनि यसरी भरिएको छ, 15 नम्बर हेरिहाल्नु तलैसम्म यसरी खोला यतापट्टिको, यस्तो तरिकाले यस्तो तरिकाले विकास भन्ने चाहिँ भइरहेछ कि। अनि यो हेर्नुहोस्, अब म तपाईँलाई एकैचोटि म अहिले 22 नोभेम्बरको 22 नोभेम्बरमा त हेरिहाल्नुहोस् यो के हो, यो ठाउँै छैन धरान, यसरी मान्छे आइरहेछ धरानमा, अनि हेर्नुहोस् स्टेडियम पनि 22 यो छ, यी 22 हुने चिज हेर्नुहोस् फुटबल ग्राउन्ड, यो इन्कम्प्लिट हो, यतातिर पनि पुलहरू भइसकेको छ, त्यस्तै अनि अब यो माथि जाउँ अहिलेको हाम्रो श्रम शक्ति पार्क, यो श्रम संस्कृति पार्क ओसो पार्क हेरिहाल्नुहोस् 22 है, यो यतातिर घर थियो, यी हेरिहाल्नुहोस् घरहरू बनाएर बसेको थियो मान्छेहरूले, यो घर सरहरू छैन अहिले, त्यो होइन यो एसडिएस पार्क बनिसक्यो 22 भनौँ न आइसक्यो, यहाँनिर खोला काटेपछि यस्तो छ, यतातिर पनि घरै छ है, अब यहीले चाहिँ अब म लेटेस्टमा देखाउँछु तपाईँको, के भएर हट्यो, अब म 23 देखाउँछु, एघार 2 22 भने चाहिँ फेब्रुअरीको 1 साल पहिला मात्रै आयो त, अब म तपाईँलाई देखाउँछु यो के भयो त्यस्तो, यो चाहिँ लेटेस्ट हो हेर्नुहोस् सेप्टेम्बर 23 हेर्नुहोस् सेप्टेम्बर 23 यो, अब सेप्टेम्बर 23 चाहिँ अहिले धरान कस्तो छ भने म तल पटनालीतिर देखिदिन्छु, सेप्टेम्बर भनेपछि चाहिँ यो आजको डेटको हेर्नुहोस् है,
यो महिनाको यो पटनाले यस्तो भइरहेको छ एकदम यहाँ आएपछि हेरिहाल्नुहोस् यता त्यो प्लटिङ भएकोमा यो चोल्टीको उयो हो यो ग्रिन लाइट भन्ने चाहिँ यो पछि बनेको यहाँनिर तपाईँको एग्रिकल्चर कुखुरा फार्म छ यो हाम्रो शेर्पा दाई घर हो यतातिर पनि घरहरू थियो यो सबै नगरपालिकाले उठाइदियो अनि यस्तो यस्तो भएर चाहिँ तपाईँको यतातिर पनि बसोबास छ अनि यो रेलवे चोकको यस्तो यस्तो यो यो साकेला पार भइगयो एयरपोर्टवाला इलाका चाहिँ यो धरानको एयरपोर्ट अब यसको पनि हिसाब किताब हुँदैछ हेर्नु 16 नम्बर यसरी भरिएछ हेर्नुहोस् है गाईज्यू 15 नम्बरमा यसरी भरिएछ अब ठाउँ ठाउँमा जे होस् भरिनु खासै त्यति छैन अब भरिँदै हो अब हेर्नु विजयपुर डाँडा यही हो अनि फल मन्दिर र चर्च भन्ने पनि यतै पाउँछ होला भनेपछि चाहिँ मैले एउटा चिज चाहिँ हेर्नुपर्ने यो आजको डेट देखे पनि यहाँनिर आज खिचेको चाहिँ फोटो राखेको छैन है संसदको पार्ने हेर्नु एलजिएसको घरहरू भयो एलजिएस पार्क एनएस एनएसएन पार्क भएको अनि यहाँनिर ट्रस्ट अब यहाँनिर यस्तो फेरि ट्रस्ट बनाएको पत्तातिर चाहिँ त्यो मजाले आएन कतिजनाले पपुलेटर भएको ठाउँ यहाँहरू छ यहाँ कुनै के बस्ती भइसक्यो यस्तो यस्तो छ यस्तो तरिकाले म तपाईँहरूले चाहिँ मैले बताएँ यो भिडियो हेरेर चाहिँ सबै सेयर गरिदिनु होला अनि लाइक सब्सक्राइब लाइक चाहिँ गरिदिनु होला कमेन्ट जानु चाहिँ पर्दैन हस् त धन्यवाद बाई बाई थ्याङ्क यू